नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा चुनावमा गठबन्धनलाई प्रदेश 1 मा धक्का। अन्तर्घात हुँदा एमाले विजय, प्रणाली, गण्डकी, बागमती, लुम्बिनी, मधेस र सुदूरपश्चिममा गठबन्धनको जित। नेपालको कूटनीतिक सम्बन्धमा सुधार, भारतसँगको मित्रतामा समस्या नभएको जिकिर, सत्ता टिकाउन र रिझाउन केन्द्रित हुने गरेको पूर्व परराष्ट्र मन्त्रीको आरोप। नेपालको जनसङ्ख्या 2,92,92,480। जनसङ्ख्या वृद्धि दर 0.93%, आधाभन्दा बढी तराई भेगमा महिलाको सङ्ख्या धेरै। विगत 24 घण्टामा 84,154 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमितको सङ्ख्या 90,000 नाग्यो। ओमिक्रोन भेरिएन्टबाट बालबालिका संक्रमित हुने क्रम बढ्यो। दलहरूबीच विमति हुँदा स्थानीय तहको चुनाव अन्यलमा, प्रचण्ड र माधवको दबावले प्रधानमन्त्री निर्णयको बन्दी। वैशाखमा चुनाव नभए 22वटा काम प्रभावित हुने। आज भारतको 73औं गणतन्त्र दिवस, विभिन्न विभूषणहरू वितरण। हेलिकप्टर दुर्घटनामा निधन भएका सैनिक जनरल बिपिन रावतलाई पद्म विभूषण। र विभागीय टिम नेपाल एफएफ क्लब पोखरामा जारी 20औं संस्करणको आहार रारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत 7 प्रदेशको मत परिणाम आएको छ। प्रदेश 1 मा गठबन्धनका 2 जना र एमालेका 1 जना उम्मेद्वार विजयी भएका छन्। नेपाली कांग्रेसका नेता गोपाल बस्नेत गोलाप्रथाबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका हुन्। 5 दलीय गठबन्धनको समर्थन प्राप्त कांग्रेस उम्मेद्वार बस्नेत र एमाले उम्मेद्वार गुरु बरालको बराबर मत आएको थियो। तर गोलाप्रथाबाट पनि एमालेका उम्मेद्वार बरालको भाग्य कमजोर देखियो। त्यस्तै एमालेका नेता सोनम ग्याल्जेन शेर्पा र महिलातर्फ सत्ता गठबन्धनको तर्फबाट जयन्ती राई विजयी भएका छन्। गठबन्धनभित्र अन्तर्घात भएपछि एमालेबाट शेर्पा विजयी भएका हुन्। मध्य प्रदेशमा माओवादीकी उम्मेद्वार उर्मिला अर्याल विजयी भएकी छिन्। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी उम्मेद्वार उर्मिला अर्याल विजयी भएकी हुन्। उता बागमती प्रदेशतर्फको दुवै सिटमा सत्तारूढ गठबन्धन विजयी भएको छ। हेटौँडा 8 स्थित औद्योगिक क्षेत्रमा बुधबार राष्ट्रिय सभातर्फ रिक्त रहेको महिला र अन्य तर्फका गरी 2 सदस्यीय चयनका लागि निर्वाचन भएको थियो। निर्वाचन परिणाम अनुसार गठबन्धन दलका तर्फबाट उम्मेद्वार रहेकी नेकपा एसकी गोमादेवी तिमल सिन्हा र अन्यमा कांग्रेसबाट कृष्णप्रसाद पौडेल विजयी भएका हुन्। उता गण्डकीबाट गठबन्धनका 3 जना उम्मेद्वार विजयी भएका छन्। महिला कोटामा कांग्रेसकी कमला पन्त, अन्य र दलित कोटाबाट माओवादी केन्द्रका सुरेश आले मगर र भुवन बहादुर सुनार निर्वाचित भएका हुन्। कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादी गरी 5 दलीय गठबन्धनबाट उनीहरू उम्मेद्वार बनेका थिए। उता लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। गठबन्धनका तर्फबाट कांग्रेसका युवराज शर्मा, नेकपा एकीकृत समाजवादीका राज्यलक्ष्मी गैरे र राष्ट्रिय जनमोर्चाका तुल प्रसाद विक विजयी भएका हुन्। मतदानमा प्रदेश सभा सदस्य 81 र 107 स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गरेका थिए। उता कर्णाली प्रदेशमा भएको निर्वाचनमा गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। गठबन्धनका तर्फबाट माओवादीका नरबहादुर विष्ट, कांग्रेसकी दुर्गा कुमारी गुरुङ र एकीकृत समाजवादीका उदय बोहरा निर्वाचित भएका हुन्। त्यस्तै सुदूरपश्चिम प्रदेशबाट सत्तारूढ गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। गठबन्धनका तर्फबाट माओवादीका जगत पार्की, नेकपा एकीकृत समाजवादीकी गरिमा शाह र कांग्रेस नारायण मिश्र विजयी भएका हुन्। परराष्ट्र मन्त्रालयले सन् 2021 को वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएका मुलुकको संख्या 171 पुगेको जानकारी गराइएको छ। 1 वर्षमा थप 3 वटा मुलुकसँग सम्बन्ध विस्तार भएको छ। एक रिपोर्ट।
सरकारले सन् 2021मा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार भएको र भारत तथा चीनसहितका छिमेकी मुलुकसँगको सम्बन्ध बलियो भएको बताएको छ। सन् 2021को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै परराष्ट्र मन्त्रालयले कोभिड-19 महामारीको चुनौतीका बावजुद पनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध बलियो भएको जनाएको हो। नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएका मुलुकको संख्या 171 पुगेको बताउँदै मन्त्रालयले पछिल्लो वर्ष गाम्बिया, सियारलियोन र कमनवेल्थ अफ कोमिनिकासँग कूटनीतिक सम्बन्ध स्थापना भएको जनाएको छ। सन् 1816मा नेपालले पहिलोपटक बेलायतसँग कूटनीतिक सम्बन्ध विस्तार गरेको थियो। सन् 1947मा अमेरिका र भारतसँग सम्बन्ध विस्तार भएको थियो। सो संख्यामा वृद्धि भएर अहिले 171 पुगेको हो। वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालको अहिले 30 राजदूतावास, 3वटा संयुक्त राष्ट्रसङ्घका लागि स्थायी नियोग र 7वटा महावाणिज्य दूतावास रहेको जानकारी गराएका छन्। मन्त्रालयले यस वर्ष पनि नेपालको भारत र चीनसँग सम्बन्ध सुदृढ रहेको दावी गर्दै प्रतिवेदन तयार पारेको हो। कोभिड-19 संक्रमणका कारण नेपालमा छिमेकी मुलुक भारत र चीनदेखि अमेरिका लगायत अन्य मुलुकहरूले गरेको स्वास्थ्य सामग्री र खोप सहयोगलाई प्रतिवेदनमा समेटिएको छ। प्रतिवेदनमा प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी राष्ट्रपतिको आयोजनामा ग्लोबल डेमोक्रेसी फोरममा गरेको सम्बोधन र स्कटल्यान्डको ग्लासगोमा आयोजित जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागितालाई उपलब्धिका रूपमा उल्लेख गरेको छ। सरकारले विगतमा पनि विदेश नीतिको समीक्षा गर्दै आएको छ, तर एकरूपता नहुँदा समस्या हुने गरेको छ। अहिले सार्वजनिक प्रतिवेदनलाई यसअघिका परराष्ट्र मन्त्री प्रदीप गेवालीले हास्यास्पद भनेका छन्। भारतसँग अलरेडी रहेका समस्याहरू बारेमा सार्थक संवादै हुन सकेन। चीनसँग समस्या थिएन, समस्या भए जस्तो गरी प्रस्तुत भयो। अमेरिकासँग एउटा सहायताको विषयलाई यति गिजोल दिनुभयो उहाँहरूले कि यसले गर्दा त नेपाल वास्तवमै के हो, नेपालले के चाहन्छ, नेपाल कुन बाटोमा अगाडि बढ्न खोजेको हो, नेपालको विदेश नीति के हो, नेपाल सरकारको विदेश नीति के हो भन्ने बारेमा काफी कन्फ्युजन क्रिएट भएको मलाई लाग्छ। नीति निर्माण र समीक्षा औपचारिकतामै सीमित हुने गरेको परराष्ट्र सम्बन्धका जानकारहरू बताउँछन्। जुनसुकै सरकार आए पनि विदेशीलाई रिझाउन मात्रै केन्द्रित भएको पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी बताउँछन्। नेपालको परराष्ट्र सम्बन्ध नेपालका सत्ताधारीहरूले आफ्नो सत्ता टिकाउनको लागि एउटा हतियारको रूपमा प्रयोग गरेका छन्। मुख्य प्रश्न यही हो। अहिलेसम्म के देखिएको छ भनेदेखि नेपालको परराष्ट्र सम्बन्धलाई आफू सत्तामा टिक्नको लागि कसरी हुन्छ, दक्षिण अथवा उत्तरका मित्रहरूलाई कसरी हुन्छ रिजाउन खोज्ने हीन मानसिकतामा नेपालको परराष्ट्र सम्बन्ध त्यतापट्टिबाट गएको छ। अहिले हेर्नुहोस्, परराष्ट्र सम्बन्ध नेपालको लागि राष्ट्रिय सुरक्षा र नेपालको विकास र नेपालको राष्ट्रिय सुरक्षा एउटा महत्त्वपूर्ण अस्त्र भनेको परराष्ट्र सम्बन्ध हो नेपालको, है। र यो परराष्ट्र सम्बन्ध हाम्रा छिमेकी मित्र राष्ट्रहरूसित उनीहरूको विश्वास लिन नेपाल राज्य, नेपालको जुन स्टेट छ त्यो बलियो छ। त्यो नेपालको स्टेटले हाम्रा स्वार्थहरू, हाम्रा चाहिँ भाइटल स्वार्थहरूलाई त्यसले रक्षा गर्न सक्छ, हाम्रा कुराहरू बुझेको छ, रक्षा गर्न सक्छ, आफ्नो हित पनि हेर्छ र हाम्रा स्वार्थहरू पनि रक्षा गर्न सक्छ भन्ने विश्वास हामीले दिलाउन सक्नुपर्छ। प्रतिवेदनमा नेपालले पहिलोपटक गत वर्ष जारी गरेको नेपालको परराष्ट्र नीति 2020 जारी गरिएको, नेपाल अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस भएको, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा फेरि सदस्य निर्वाचित भएको तथा नेपाल संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति स्थापनार्थ दोस्रो स्थानमा उक्लिएको उल्लेख गरिएको छ। नेपालको सबैभन्दा नजिकको छिमेकी मात्र होइन, सहयोगी मुलुक पनि हो भारत। आज भारतको 73औं गणतन्त्र दिवस हो। भारतको गणतन्त्र स्थापनामा नेपालको र नेपालका राजनीतिक परिवर्तनमा भारतको सहयोगी भूमिका रहेको छ, जसका कारण बेला बेलामा सम्बन्धमा चिसोपन आए पनि दुई देशबीचको आत्मीयता भने सधैँ रहेको छ। एक रिपोर्ट। नेपाल भारतको सबैभन्दा नजिकको मित्र हो। भौगोलिक निकटता र घनिष्ठ सांस्कृतिक र आर्थिक बन्धनका कारण भारतसँग मैत्रीपूर्ण सम्बन्ध कायम नै छ। आर्थिक सामाजिक अन्तर्सम्बन्ध पनि उत्तिकै गहिरो छ। नेपालका कैयौं विकास निर्माण अर्थात् भौतिक पूर्वाधार भारतले नै बनाइदिएको छ। जनकपुर जयनगर रेलवे, जोगबनी भन्सार परिधिभित्र रेलवे ट्र्याक निर्माण सम्पन्न गरिसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा, विराटनगर, जनकपुर, सिमरा र भैरवा विमानस्थलको निर्माण पनि भारत सरकारकै सहयोगमा भएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको कोहलपुर र महेन्द्रनगर सडक अन्तर्गत 22वटा पुल लगायत अन्य क्षेत्रमा
दर्जनौं पुलको निर्माण र नदी नियन्त्रणमा समेत सहयोग गरेको छ। यसको अतिरिक्त ग्रामीण विद्युतीकरण, वीरगञ्ज सुक्खा बन्दरगाहलाई रेलसँग जोड्ने काम, पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि अम्लेखगञ्जसम्म पाइपलाइनको निर्माण, सूचना प्रविधिको विकासमा सहयोग, गोर्खा रेजिमेन्ट मार्फत हजारौं युवालाई जागिर, भारत सरकारले नेपालका करिब सबै जिल्लाहरूमा विकास निर्माणको कार्यक्रममा सहयोग गरेको छ। नेपालसँग सांस्कृतिक रूपमा निकट रहेको भारतले पशुपति धर्मशाला निर्माण गरेको छ भने सेतु मच्छिन्द्रनाथ मन्दिर निर्माणमा पनि सहयोग गरेको छ। नेपालको अन्तर्राष्ट्रिय व्यापारको 2/3 भाग निकट छिमेकी भारतसँग नै हुने गरेको छ। 2072 सालको भूकम्प पश्चात भारतले ठूलै परिमाणमा अनुदान तथा सहुलियतपूर्ण ऋण दिएको थियो। कोभिड-19 को सङ्कटमा पनि भारतले सहयोग गरेको छ। दुई देशका बीचमा सहयोग आदान प्रदान हुँदै आए पनि बेला बेलामा सम्बन्धमा चिसोपना आएको चर्चा हुने गर्छ। तर नेपाल सरकारले सम्बन्ध सुधारका लागि ठोस पहल गर्न नसक्नु मुख्य समस्या हुँदै आएको छ। अझ कतिपय समयमा त भारतको आलोचना गर्यो भने राष्ट्रवादी भइन्छ भन्ने बुझाइले पनि सम्बन्ध सुधारमा भन्दा बिगार्नतर्फ कतिपय दल र नेताहरू केन्द्रित भएको पाइन्छ। सस्तो लोकप्रियता छाडेर नेपाल भारत बीचको सम्बन्धको बारेमा गहिरो अध्ययन गरेर राजनैतिक स्तरबाट समाधान गर्नुपर्ने पूर्व राजदूत लोकराज बराल बताउँछन्। हाम्रो सम्बन्ध कस्तो छ त्यसको राम्रो अध्ययन हुनुपर्छ, वस्तुगत रूपमा त्यसको अध्ययन हुनुपर्छ, अनि त्यसको नेताहरूको राजनीतिज्ञहरूको समझदारी हुनुपर्छ र त्यही अनुसार भारतसँग सम्बन्ध के कुरामा भारतसँग हामी नजिक छौँ र कसरी त्यो सम्बन्धलाई सुदृढ गरिराख्ने, भरसक केही समस्या आयो भने कसरी निराकरण गर्ने भन्नेमा चाहिँ एउटा एकअर्काको विश्वास कायम गरिरहनुपर्छ। भारतको 73औं गणतन्त्र दिवसका अवसरमा काठमाडौँ स्थित भारतीय दूतावासमा विविध कार्यक्रम आयोजना गरिएको छ। त्यस अवसरमा नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले भारतको राष्ट्रिय झण्डा फहराउनका साथै राष्ट्रपति रामनाथ कोविन्दले गणतन्त्र दिवसका अवसरमा जारी गरेको सन्देश वाचन गरेका थिए। भारतीय राजदूत क्वात्राले वीराङ्गाना र मृतक सैनिकका निकटतम नातेदारलाई रु 6 करोड नगद तथा कम्बल वितरण सहित सम्मान गरेका थिए। केन्द्रीय तथ्याङ्क विभागले बुधबार जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क सार्वजनिक गरेको छ। नयाँ तथ्याङ्क अनुसार कुल जनसङ्ख्या अपेक्षा गरे भन्दा कम देखिएको छ। जनसङ्ख्या वृद्धि दर पनि अघिल्लो जनगणनाको भन्दा निकै कम छ। यसपटक पनि पुरुषको भन्दा महिलाको सङ्ख्या धेरै छ। एक रिपोर्ट। गत भदौ र मङ्सिर महिनामा गरिएको राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्क सार्वजनिक भएको छ। उक्त तथ्याङ्क अनुसार अहिले नेपालको कुल जनसङ्ख्या 2,91,92,480 रहेको छ, जुन 2068 सालको जनगणनाको तुलनामा 26,98,973 ले बढिरहेको केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कले देखाउँछ। विगत 10 वर्षको अन्तरालमा नेपालको सरदर वार्षिक जनसङ्ख्या वृद्धि दर 0.93% देखिन्छ। 2078 को तुलनामा 0.42% ले गिरावट आएको हो। नेपालमा सो तथ्याङ्क अनुसार महिलाको जनसङ्ख्या 1,42,91,311 रहेको छ। त्यस्तै पुरुषको जनसङ्ख्या 1,49,01,169 रहेको छ। सो तथ्याङ्क अनुसार हाल नेपालमा पुरुषको तुलनामा महिलाको सङ्ख्या करिब 6 लाखले बढिरहेको छ। 2,91,92,480 जना मान्छेहरू थिए भन्ने प्रारम्भिक विवरणहरू सार्वजनिक गरेका छौँ। यी अङ्कहरूमा के देखिएको छ भने अहिले पनि महिलाको सङ्ख्या पुरुषको भन्दा करिब 6 लाखले बढी भेटिएको छ। जम्मा जम्मी सङ्ख्यामा करिब 6 लाखले बढी छ। यो भौगोलिक वितरणको कुरा गर्ने हो भने अहिले पनि तराईमा करिब 53-54% जनसङ्ख्याको बसोबास छ भन्ने देखिन्छ भने त्यसपछि पहाडमा र त्यसपछि हिमालमा। र प्रतिशतको कुरा गऱ्यो भने हिमाल र पहाडमा जनसङ्ख्याको आकारै घटेको त होइन, तर प्रतिशत घट्दो छ भनेदेखि तराई क्षेत्र र ठुला सहरी क्षेत्रहरूमा चाहिँ जनसङ्ख्याको आकार बढ्दै गइराखेको छ। पहिलो चरणमा सार्वजनिक गरिएको तथ्याङ्क गणकहरूले रिपोर्ट गरेको सारांशको आधारमा सार्वजनिक गरिएको हो। यस तथ्याङ्कलाई आधार मान्ने हो भने हाल नेपालमा अक्सर बसोबास गर्ने परिवारको सङ्ख्या 67,61,059 रहेको छ। ती परिवारले 93,43,900
45 घरमा बसोबास गर्ने गरेको पाइन्छ। भौगोलिक हिसाबले हेर्ने हो भने नेपालको कुल जनसङ्ख्या मध्ये 53.66% तराईमा बसोबास गर्ने गरेको पाइन्छ। त्यस्तै हिमाली भेगमा कुल जनसङ्ख्याको 6.73% जनसङ्ख्या रहेको छ। त्यस्तै सबैभन्दा धेरै जनसङ्ख्या लुम्बिनी प्रदेशमा पाइएको छ। त्यस्तै सबैभन्दा कम जनसङ्ख्या कर्णाली प्रदेशमा रहेको छ। हाल लुम्बिनी प्रदेशमा 61,26,288 रहेको छ भने कर्णाली प्रदेशमा 16,94,889 रहेको छ। त्यस्तै जिल्लागत हिसाबले हेर्दा अत्याधिक जनसङ्ख्या काठमाडौँ उपत्यकामा पाइएको छ जुन 20,17,532 रहेको छ। त्यस्तै सबैभन्दा कम 5,645 जनसङ्ख्या मनाङ जिल्लामा रहेको छ। त्यस्तै सहरी क्षेत्रमा बसोबास गर्नेको सङ्ख्या 66.08% रहेको छ भने ग्रामीण भेगमा बस्ने जनसङ्ख्या 33.92 रहेको छ। त्यस्तै स्थानीय तह अनुसार जनसङ्ख्या हेर्दा काठमाडौँमा सर्वाधिक जनसङ्ख्या 8,65,903 रहेको छ। त्यस्तै सबैभन्दा थोरै जनसङ्ख्या भएको डोल्पाको ठुलीभेरी नगरपालिका रहेको छ जसको जनसङ्ख्या 10,187 रहेको छ। जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार करिब 21,69,478 विदेशमा बसोबास गर्ने नेपालीको तथ्याङ्क छ। 2048 सालदेखि नै जनगणनामा समावेश नभएको कालापानी, लेबुलेक र लिम्पियाधुरामा यस वर्ष पनि गणकहरू पुग्न सकेनन्। तर नतिजा सार्वजनिक गर्ने बेला भने अप्रत्यक्ष र अन्य विधिबाट लिएको र उक्त स्थानको जनगणना अनुमान गर्ने तयारीमा तथ्याङ्क विभाग रहेको छ। यसबाहेक विस्तृत तथ्याङ्क भने 8 महिनापछि सार्वजनिक गर्ने विभागको तयारी छ। सरकारले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने करिब 2 अर्ब 61 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिए। त्यस्तै बैठकले विद्युत प्राधिकरण अन्तर्गतका विभिन्न प्रसारण लाइन तथा सबस्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय पनि गरेको छ। त्यस्तै संगठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकनको लागि सैद्धान्तिक स्वीकृति दिने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने निर्णय भएको प्रवक्ता कार्कीले बताए। त्यस्तै मन्त्री परिषदले कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापनाका लागि शुक्लाफाँटा नगरपालिका र कैलालीको गोदावरी नगरपालिकाको वन क्षेत्रभित्र पर्ने जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको बताए। बैठकले स्वास्थ्य बिमा बोर्डको अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताएका छन्। स्वास्थ्य बिमा बोर्डको अस्थायी दरबन्दी स्वीकृत गर्ने लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापना गर्ने। पत्रकार सम्मेलनमा प्रवक्ता कार्कीले स्थानीय तहको निर्वाचनबारे सरकार आन्तरिक छलफलमै रहेको भन्दै संविधान बमोजिम समयमै निर्वाचन हुने बताए। कानुनविदहरूले संविधानसँग बाजिएका कानुन संशोधन गरेर संविधान अनुकूल बनाउन सुझाव आएको र सरकार परामर्शमा रहेको उनको भनाइ छ। उनले प्रमुख प्रतिपक्षले राजनीति गर्नकै लागि निर्वाचनबारे जनतालाई भ्रममा पार्नु जरुरी नरहेको बताए। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 8,454 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। संक्रमण पश्चात 4,044 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमित 90,000 भन्दा बढी पुगेको छ। संक्रमित बढ्दै गए पनि अस्पताल भर्ना हुने, आइसियु र भेन्टिलेटर प्रयोग गर्ने बिरामीको संख्या 5 गुणासम्म घटेको छ। एक रिपोर्ट। परीक्षण कम हुँदा नेपालमा कोरोना संक्रमण केही घटेको जस्तो देखिएको छ। पछिल्लो 24 घण्टामा देशभर 13,549 जनाको पीसीआर परीक्षण गर्दा 5,571 जना र 6,810 जनाको एन्टिजेन परीक्षण गर्दा 2,883 जना गरी 8,454 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
काठमाडौँमा 2041, ललितपुरमा 566 र भक्तपुरमा 293 जनामा कोरोना संक्रमण देखिएको छ। परीक्षणको आधारमा संक्रमण दर हेर्ने हो भने 41.1% रहेको छ। बुधबार 4044 जना निको भएका छन्। कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार संक्रमित बढ्दै गएपछि अस्पताल भर्ना हुने, आइसियु र भेन्टिलेटर प्रयोग गर्ने बिरामीको संख्या 5 गुणासम्म घटेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले कोरोनाको तेस्रो लहर ओमिक्रोनबाट संक्रमण ह्वात्तै बढे पनि गम्भीर अवस्थाका बिरामी भने कम रहेको बताए। तुलना गर्ने हो भने त्यस बेलाभन्दा आइसियुमा भर्ना हुने बिरामीहरूको दर कमसेकम 4 गुणा कम रहेको छ यो पटक। त्यसै गरी भेन्टिलेटरहरूको प्रयोग 5 गुणाभन्दा कमलाई आवश्यक परेको छ यस पटक। र यस पटक अधिकांश सङ्क्रमितहरू घरमै आइसोलेसनमा हुनुहुन्छ। संस्थागत आइसोलेसनमा रहने सङ्ख्या पनि 5 गुणाभन्दा कम रहेको अवस्था छ। हाल देशभर 90,067 सक्रिय संक्रमित छन्, जसमध्ये 88,248 जना होम आइसोलेसनमा रहेका छन् भने 1,819 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 251 जना आइसियु र 48 जना भेन्टिलेटरमा उपचाररत छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेको जिल्ला बढ्दो छ। बुधबारसम्म झापा, मोरङ, सुनसरी, धनुषा, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर, काभ्रे, नुवाकोट, कास्की र नवलपरासी पूर्व, बाँके, रूपन्देही, दाङ र कैलालीमा 500 भन्दा बढी सक्रिय संक्रमित छन्। पछिल्लो समय नेपालमा फैलिरहेको ओमिक्रोन भेरिएन्टले अन्य उमेर समूहका साथै बालबालिकामा पनि संक्रमण हुनेको संख्या बढेको छ। पछिल्लो 4 दिनमा मात्रै 10 वर्ष मुनिका 558 जना बालबालिका संक्रमित भएका छन्। पछिल्लो भेरिएन्ट फैलिएपछि नै कान्ति बाल अस्पतालमा मात्रै 30 जना भन्दा बढी बालबालिका कोरोना संक्रमण पुष्टि भइसकेको छ। एक रिपोर्ट। नेपालमा कोरोना महामारी उच्च बिन्दुमा पुगेको छ। परीक्षण गरिएको मध्ये आधा जनसङ्ख्यालाई कोरोना पुष्टि हुने गरेको छ। संक्रमण जुनसुकै उमेर समूहका नागरिकमा देखिएको छ, तर संक्रमणका कारण बालबालिका र वृद्ध-वृद्धामा बढी प्रभाव परेको छ। अन्य अस्पतालहरूमा भर्ना हुनेमा अधिकांश वृद्ध-वृद्धा छन्। यता कान्ति बाल अस्पतालमा बालबालिका भर्ना भएका छन्। कान्ति अस्पतालको आइसियुमा 20 जना र भेन्टिलेटरमा 1 जना बालबालिका उपचाररत छन्। अहिलेसम्म खोपको पहुँचमा नपुगेका बालबालिका अस्पतालमा भर्ना भएका छन्। के अनि अब दुई दिनपछि आज 5 दिन भयो यहाँ बसेको। 2 दिनपछि अझ एकचोटि पिसिआर टेस्ट गर्ने भन्नुभएको छ। त्यसपछि अलि राम्रो आयो भने अर्को वार्डमा गएर उपचार गर्ने उसलाई भन्नुभएको छ। के अरे खै के हुन्छ, अहिलेसम्म 5 दिनसम्म होसमै नआएर गाह्रो भयो हामीलाई। कान्ति बाल अस्पतालमा पहिलो र दोस्रो लहरमा गरी करिब 500 को हाराहारीमा संक्रमित भएका थिए र तेस्रो लहर सुरु भए यता मात्रै 30 जना बालबालिकामा कोरोना पुष्टि भइसकेको अस्पतालका निर्देशक डाक्टर सुजित रायमाझीले जानकारी दिएका छन्। देशको एकमात्रै केन्द्रीय अस्पताल बाल अस्पतालमा देशभरका बालबालिका उपचार गराउन आउने अस्पताल भएको कारण एकातिर कोभिड पुष्टि भएका बालबालिकाका साथै नन कोभिड बालबालिकाको अपरेसन लगायत जटिल खालका समस्याका बिरामी समेतलाई सेवा दिनुपर्ने भएकोले पछिल्ला दिनमा अस्पतालको व्यवस्थापन तथा जनशक्तिको व्यवस्थापनमा समस्या भइरहेको बताउँछन्। कोभिड भएका बिरामीहरू र नन कोभिड भएका बिरामीहरूलाई पहिचान गर्नुभन्दा अगाडि आएर स्वास्थ्यकर्मीहरूमा नै सिधै आउने भएको हुनाले र यसपालिको सङ्क्रमण दर एकदमै व्यापक रूपमा फैलेको हुनाले हाम्रो स्वास्थ्यकर्मीहरूलाई पनि पहिल्यै नै असर गरेको छ। हामीले जनस्वास्थ्यका मापदण्ड अपनाएर पनि पहिलाको रोगको सङ्क्रमणको र त्यसको सबै पूर्वाधारहरू बनाएर हामीले जनस्वास्थ्यको मापदण्ड अपनाएर पनि स्वास्थ्यकर्मीहरूलाई जोगाउन सकेनौँ यसपालि। कोरोना संक्रमण बढेका कारण यति बेला स्कुल तथा कलेजहरू बन्द छन्। उनीहरूलाई अनलाइन मार्फत अध्यापन गराउन सरकारको निर्देशन छ। तैपनि दैनिक 150 भन्दा माथि नै सानसाना बालबालिका कोरोना संक्रमित हुने गरेका छन्। यो तथ्याङ्क हेर्दा खोपको पहुँचबाट टाढा भएका बालबालिका कोरोना संक्रमणको चपेटामा परेका छन्।
उनीहरूमा ज्वरो आउने लगायतका समस्या देखा पर्ने गरेको छ। कान्ति अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर रामहरि चापागाईका अनुसार बालबालिकालाई बढ्दो कोरोनाको जोखिमसँग जोगाउनका लागि अभिभावकले विशेष सावधानी अपनाउनु पर्ने धारणा राखेका छन्। अब बालबालिकालाई सुरक्षित राख्न सबभन्दा पहिला त अभिभावकै सुरक्षित हुनुपर्छ। आफू सुरक्षित नभइकन अरू सुरक्षित हुँदैन यसमा, होइन? यसमा मेन मोटो त फेरि चाहिँ 3टा कुरो छ। मास्क लाउने, साबुन पानीले बेला बेलामा हात धुने र काम नपरिकन अहिले हुलमुलमा जान दिनु भएन। यति गरेर जोगाउने हो। त्यसपछि अरू कुरा भने त सिम्टोमेटिक उपचार हो। यसमा जसको खानपान राम्रो छ उसलाई कम असर पर्छ, जसको रोगको विरुद्ध लड्ने क्षमता राम्रो छ उसलाई कम असर गर्छ, होइन? त्यस्तो कुरामा ध्यान दिनु पर्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार दैनिक ठूलो संख्यामा बालबालिका संक्रमित भइरहेका छन्। बुधबार मात्रै 10 वर्ष मुनिका 184 जना बालबालिका कोरोना संक्रमण भएको देखिएको छ। त्यस्तै 11 वर्षदेखि 20 वर्षसम्मका 513 जना बालबालिका कोरोना संक्रमण भएको छ। त्यस्तै गत मंगलबार 10 वर्ष मुनिका 123 जना र 11 वर्षदेखि 20 वर्षसम्मका 384 जना बालबालिकामा संक्रमण भएको छ। सोमबार 10 वर्ष मुनिका 105 जना र 10 देखि 20 वर्षसम्मका 305 जनामा कोरोना देखिएको छ। आइतबार 10 वर्ष मुनिका 146 जना र 11 वर्षदेखि 20 वर्षसम्मका 433 बालबालिकामा कोरोना संक्रमण देखिएको छ। आगामी वैशाखमा स्थानीय तहको चुनाव गराउन निर्वाचन आयोगले सरकारलाई पटक पटक ध्यानाकर्षण गराएको छ। सरकार भने सत्ता गठबन्धनका दल तथा नेताहरूको दबावमा परेर मिति घोषणा गर्न सकिरहेको छैनन्। बरु गठबन्धनका नेताहरूको दबावमा परेका प्रधानमन्त्री देउवा पनि पहिला प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव गराएर मात्रै स्थानीय तहको चुनाव गराउन सहमत हुने आंकलन गर्न थालिएको छ। एक रिपोर्ट। 3 तहका चुनावहरू कहिले गर्ने भन्ने चर्चा राजनैतिक वृत्तमा चल्न थालेसँगै कानुनी वैधताका प्रश्नहरू उब्जिन थालेका छन्। उता निर्वाचन आयोगले भने तत्काल मिति घोषणा गर्न सरकारसँग आग्रह गरिरहेको छ। यसअघि आयोगले स्थानीय तहको निर्वाचन वैशाख 14मा गर्ने गरी मिति तोक्न सरकारलाई सुझाव दिइसकेको छ। तर सरकारले वास्ता नगरेपछि मंगलबार फेरि विज्ञप्ति जारी गर्दै स्थानीय तहको चुनावको मिति घोषणा गर्न आग्रह गरिएको छ। तर सत्ता गठबन्धन गम्भीर बन्न सकेको छैन। विशेष गरी गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी वैशाखमा स्थानीय तहको चुनाव गर्न चाहँदैनन्। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको चुनाव एकैपटक गराउने प्रस्ताव गरेर माओवादी र समाजवादीले प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिइरहेका छन्। एकै तहमा एकैचोटिमा 3 तहको चुनाव हुन सक्यो भने राम्रो हुन्छ। किन एउटा चुनाव गराउँदाखेरि झन्डै 5 अरब रुपियाँ खर्च हुँदछ। र अस्ति योभन्दा पहिले 5 चरणमा चुनाव भएको थियो। 5 चरणको चुनावमा झन्डै 25 अरब रुपियाँ खर्च भएको थियो। भनेपछि यदि एउटै चरणमा गर्ने हो भने 5 देखि 10 अरबमा चाहिँ चुनाव सम्पन्न हुन सक्छ। उम्मेदवारको पनि खर्च कम हुन सक्दछ। यसका निम्ति हामीले छलफल चलाइरहेका छौँ। गठबन्धनका नेता जस्तै सरकारका मन्त्रीहरू पनि वैशाखमा स्थानीय तहको चुनाव गराउन गम्भीर देखिँदैनन्। संविधान र ऐन बाजिएको बहानामा चुनाव धकेल्ने प्रयास भइरहेको छ। समयमै निर्वाचन गर्नुपर्छ भनेर अमूर्त कुरा त गर्छन्, तर मिति तोक्ने विषयमा खुलेर बोल्न सक्दैनन्। साप पनि मरोस्, लाठी पनि नभाँचोस् भन्ने हुन्छ नि, त्यस्तो हुन सकोस् भन्नका लागि कसैले पनि 5 वर्षभन्दा कम पनि नहोस्, सबैले 5 वर्ष पुरा गर्न पनि पाओस् संविधान अनुसार, र पदयुक्त पनि नहोस्। अनि 1 दिन पनि 1 घण्टा पनि 1 मिनेट पनि त्यहाँ जनप्रतिनिधि विहीन नहोस्। यो कुरामा सचेतनता अपनाउँदै हामीले त्यो बाटो खोज्नुपर्छ भन्ने चाहिँ कुराहरू गरेका छौँ। स्थानीय तहको पहिलो चरणको निर्वाचन 2074 वैशाख 31 गते भएकोले यसको कार्यकाल 2069 वैशाख 30 गते समाप्त हुन्छ। यस्तै दोस्रो चरणको निर्वाचन 2074 असार 14 गते भएकोले 2069 कार्तिक 30 गतेसम्ममा र तेस्रो चरणको निर्वाचन 2074 असोज 2 गते भएकोले चैत 2 सम्म जनप्रतिनिधिको कार्यकाल कायम रहने देखिन्छ। संविधानमा भएको व्यवस्था अनुसार जनप्रतिनिधिको पदावधि सकिएको 6 महिनाभित्र निर्वाचन गर्ने हो भने पनि मङ्सिरसम्म स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। प्रदेश सभाको माघ 4मा र प्रतिनिधि सभाको फागुन 2मा मात्रै कार्यकाल सकिने भएकाले तिनै तहको निर्वाचन एकैपटक र प्रतिनिधि सभाको पहिला र स्थानीय तहको पछि गराउने राजनीतिक छलफलले वैधानिकता नपाउने कानुनविदहरू बताउँछन्। पहिलो त तिनै चरणमा गर्दा संवैधानिक वैधता हुन्छ।
होइन एकैपटक एउटै चरणमा गर्ने हो भने 6 महिनासम्ममा 3टै चरणका भएका छन् त्यसलाई चाहिँ एक्सटेन्सन गर्न सकिन्छ र त्यही बिचमा एउटा चाहिँ 79 साल असोजको 3 गतेदेखि मङ्सिरको 4 गतेसम्म 5 गते कार्यकाल सबै 6 महिनाको समाप्त हुने हुनाले पहिलो चरणको त्यही बिचमा जुनसुकै दिनमा पनि स्थानीय तहको निर्वाचन हुन सक्छ। यो 79 साल असोजको 3 देखि मङ्सिरको 4 गतेसम्म स्थानीय तह त्यहाँसम्म गर्नुपर्ने हुन्छ। त्यसभन्दा पर धकेल्न पनि सकिँदैन र 79 साल वैशाखमा पनि स्थानीय तहको निर्वाचन गर्न सकिँदैन। स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन 2073 को दफा 3 मा म्याद सकिनुभन्दा 2 महिना अघि निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था संविधानको धारा 225, 215 र 216 सँग स्वत बाजिने भएकाले वैशाखमा स्थानीय तहको निर्वाचन वैधानिक हुने देखिँदैन। अर्कोतिर संविधानको धारा 85 मा संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुने व्यवस्था गरिएकाले फागुन 2 अघि प्रतिनिधि सभा र माघ 4 अघि प्रदेश सभाको निर्वाचन घोषणा भएमा वैधानिकताको प्रश्न उब्जिने निश्चित छ। आगामी 2079 साल जेठ 5 गते पछि 753 वटै स्थानीय तहका निर्वाचित पदाधिकारी तथा सदस्यहरूको पदावधि सकिँदैछ। 5 दलीय गठबन्धनको सरकार भने ऐन र संविधान बाजिएको बहाना झिकेर वैशाखको मिति सार्ने प्रपञ्चमा लागिरहेको छ। 6 महिना स्थानीय तह जनप्रतिनिधि विहीन भयो भने जनताका दिनानुदिनका काममा के कस्तो असर पर्छ त? एक रिपोर्ट। निर्वाचन आयोगले स्थानीय तह ऐन 2073 लाई आधार मानेर कार्तिक महिनाको पहिलो हप्तादेखि नै सरकारलाई आगामी वैशाख महिनामा स्थानीय तहको निर्वाचन गर्न मिति सहितको प्रस्ताव गरेर पटक पटक ताकेता गरिरहेको छ। तर 5 दलीय सत्ता साझेदार दलका तर्फबाट सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवा भने स्थानीय निर्वाचन ऐन र संविधान बाजिएको बहाना बनाएर चुनाव सार्ने परपञ्च रच्दैछन्। नेपालको संविधान 2072 ले जनतालाई प्रत्याभूत हुने गरी स्थानीय तहका जनप्रतिनिधिले प्रयोग गर्न सक्ने 22 वटा अधिकार सुनिश्चित गरिदिएको छ, जसमा जनताका प्रत्यक्ष सेवासँग जोडिएका आधारभूत माध्यमिक शिक्षा, स्वास्थ्य, सरसफाई, स्थानीय सडक निर्माण, सिँचाइ, स्थानीय स्तरका विकास आयोजना, परियोजना, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन, खाने पानीको व्यवस्थापन, विपद व्यवस्थापन, घर जग्गाको ध्वनि पूर्जा वितरण, स्थानीय कर सङ्कलन, दण्ड जरिवाना जस्ता काम रोकिन्छन्। यी कामका लागि संविधान र कानुनले स्थानीय जनप्रतिनिधि विहीनताको अवस्थामा कसैलाई अधिकार दिएको छैन। हामीले चुनाव गरेनौँ भने त्यो शून्यता हुन्छ क्या, स्थानीय तहमा शून्यता हुन्छ। त्यसकारण मेयरले गर्ने कामहरू, उपमेयरले गर्ने कामहरू, अध्यक्षले गर्ने कामहरू, उपाध्यक्षले गर्ने कामहरू, वडाध्यक्षले गर्ने कामहरू चाहिँ कसले गर्ने? त्यसकारण त्यो व्यवस्था हामीले संविधानमा लेखेका छैनौँ। स्थानीय सरकारले सञ्चालन निर्माण छैन। त्यसकारण त्यो हाम्रो प्लानिङ बजेटिङ सिस्टम सबैलाई थालिङ्ग हुन्छ, भद्रगोल हुन्छ। सरकारले आगामी वैशाखमा स्थानीय चुनाव नगराएमा र स्थानीय तहमा जनप्रतिनिधि विहीन भएको अवस्थामा जनताका दैनिक गर्नुपर्ने स्थानीय स्तरका सबै काम प्रभावित हुन्छन्। स्थानीय तहको निर्वाचन नहुनासाथ, जनप्रतिनिधि नहुनासाथ त पहिलो कुरा त विकास निर्माणमा त सानातिना भनौँ मझौला खालका काम त सबै स्थगित हुन्छन्। जस्तो तपाईँको ढल निकास भए, खानेपानी भयो, बाटा भौतिक निर्माणहरूमा तपाईँको बाटै मर्मत गर्नुपर्ने अनेक अप्ठ्याराहरू छन्। खानेपानीको समस्या भए यो सबै समस्या समाधान गर्ने भनेको जनप्रतिनिधिद्वारा नै हो र ती कुराहरू त सबै वञ्चित हुन्छ र जनताहरूको लाई समस्या र भुमरीमै हाल्ने कामहरू हुन्छन्। आगामी वैशाखमा स्थानीय चुनाव भएन भने स्थानीय स्तरको सहकारी संस्था सञ्चालन, स्थानीय स्तरको व्यवसाय दर्ता, तथ्याङ्क सङ्कलन जस्ता काम प्रभावित हुनेछन्। त्यति मात्रै नभई स्थानीय तहमा दैनिक सेवा लिन आउने सेवाग्राहीको काम ठप्प हुने मात्र नभई स्थानीय स्तरका कुनै कार्य सम्पादन नै नहुने सेवाग्राहीको बुझाइ छ। हामीलाई चाहिँ समस्या चाहिँ अब 1-2 नम्बरमै कुरा गर्दा चाहिँ हामीलाई चाहिँ मृत्यु दर्तादेखि लिएर जन्म दर्ता भनौँ होइन, अब विभिन्न व्यवसायको तिरो तिर्नुदेखि लिएर राजस्वको कुरा आयो होइन, त्यसमा पनि हामीलाई समस्या छ। अब दैनिक हुने कुराहरूमै अब वडा स्तरबाट हुने कुनै पनि व्यावसायिक अर्थात् अब तालिमहरू पनि हामीले सम्बन्धित तरिकाले गर्न पनि अप्ठ्यारो हुने हुँदा चाहिँ अब एकदमै गाह्रो हुन्छ जनप्रतिनिधि नहुँदा।
आगामी वैशाखमा 5 दलीय गठबन्धन सरकारले स्थानीय निर्वाचन गराएन भने संसदीय व्यवस्था, गणतन्त्र, सङ्घीय शासन प्रणालीमाथि नै समस्या उत्पन्न भई संविधानको प्रस्तावनाको मूल मर्ममाथि नै प्रहार हुने देखिन्छ। त्यसैले सरकारले आनाकानी र संवैधानिक छिद्र नखोजी आगामी वैशाखभित्र स्थानीय तहको निर्वाचन गराउनै पर्ने देखिन्छ। प्राइम एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। समय समयमा नेटवर्क मार्केटिङबाट ठगिरहेका नेपालीहरू अहिले फेरि विनिमयको एउटा भर्चुअल माध्यम क्रिप्टो करेन्सीले आफ्नो सबै श्री सम्पत्ति नै गुमाउने खतरापूर्ण अवस्थातिर लम्किरहेका छन्। प्रलोभनमा पारेर कोही एक व्यक्तिले प्रविधिको प्रयोग मार्फत विश्वका कुनै पनि कुनामा बसेर पैसाको सिर्जना गर्दै मानिसलाई भर्चुअल माध्यमबाट रकमको ठगी गर्ने क्रमले अन्ततः जाय जेथा गुम्ने खतरा बढेको छ। व्यक्तिको साथै नेपालको अर्थतन्त्रमा नै खतरा निम्त्याउने देखिएपछि नेपाल राष्ट्र बैंकले गैर कानुनी कार्यमा नलाग्न सचेत गराएको छ। एक रिपोर्ट। क्रिप्टो करेन्सी अर्थात् भर्चुअल माध्यमबाट रकमको कारोबार गरेर पछिल्लो समय मानिसहरू ठगिने क्रम बढिरहेको छ। कुनै पनि देशको केन्द्रीय ब्याङ्कले मान्यता नदिएको यस्तो कारोबारमा विभिन्न प्रलोभनमा परेर पछिल्लो समय मानिसहरू लागिरहेका छन्। क्रिप्टो करेन्सी र नेटवर्किङ जस्तै यस्तो कारोबारलाई नेपाल राष्ट्र ब्याङ्कले गैर कानुनी ठहर गर्दै कुनै पनि समय कोही पनि व्यक्तिको सम्पत्ति गुम्न सक्ने भन्दै सचेत गराएको छ। केन्द्रीय ब्याङ्कले यस्ता कारोबारमा संलग्न नहुन र कोही पनि व्यक्ति संलग्न भइराखेको भए तत्काल यस्तो कारोबार रोक्न भनेको छ। यस्ता कारोबारमा संलग्नहरू अन्ततः ब्याङ्किङ प्रणालीमा नआई सुखै नहुने भन्दै विश्वका जुनसुकै ठाउँबाट पक्राउ पर्न सक्ने भएकाले केन्द्रीय ब्याङ्कले कसैको प्रलोभनमा नफस्न भनेको छ। रकमको स्रोत देखाउन नसक्दा अन्ततः कारबाहीको भागीदार नबन्न उसले भनेको हो। क्रिप्टो करेन्सी विभिन्न नामका जस्तो बिटकोइन भन्छ हैन, क्राउड वान भन्छ, जोसियल भन्छ, सोलेम्याक्स ग्लोबल भन्छ, हामीले अहिले नोटिसमा ल्याएका यस्ता नेटवर्किङ बिजनेसहरू हुन्। यस्ता बिजनेसहरूमा चाहिँ लगानी नगर्नु हुन, यो गैर कानुनी ठहरिएको हुनाले कतै न कतै आफूले पाएको आम्दानी हाम्रो सिस्टममा आइ नै हाल्छ, त्यहाँबाट ट्रेस हुनुहुन्छ। गैर कानुनी धन्दामा कोही पनि नफस्नुहोस्। यस्ता क्रिप्टो करेन्सीहरूमा लगानी गरेर सम्पत्ति गुमाउनु हुँदैन, यहाँहरूलाई सचेत गराउन चाहन्छु। कुनै पनि प्रणालीमा नहुने र कोही पनि व्यक्तिको आफ्नो सोचमा मात्र यस्ता कारोबारमा जे पनि हुन सक्ने भन्दै अर्थ क्षेत्रका जानकारहरूले पनि प्रलोभनमा नफस्न भनेका छन्। नियमन नै नहुने ठाउँमा भइरहेको कारोबारले अन्तिममा ठग्ने भएकाले पनि सबैले सचेत गराएका हुन्। मैले तपाईँलाई मैले ट्रान्सफर गरिदिएँ केही किनी, तपाईँले अर्कोलाई ट्रान्सफर गर्नुभयो, भित्रभित्र आफै ट्रान्सफर हुनसक्छ, त्यो ट्रान्सफर हुनसक्छ। त्यहाँ कुनै सेन्ट्रल ब्याङ्कको कन्ट्रोल पनि छैन, कुनै पनि होइन त्यस्तो चाहिँ नि एकदम प्राइभेटली भेरी डिसेन्ट्रलाइज। थाहा छैन, जस्तो तपाईँलाई फाइदा हुन्छ भनेर भनिदियो, तपाईँले लगानी त गरिदिनु भयो, भन्नुहोस् न, तपाईँले विदेशमा गएर अब कहीँ लगानी त गर्नुभयो, तर तपाईँको त्यो भोलि रिटर्न आइदिएन भने त तपाईँ त ठगीमा त पर्नुभयो नि त। प्रहरी प्रशासनले पनि पछिल्लो समय यस्तो कारोबारीलाई धमाधम पक्राउ गर्दै कारबाही थालेको छ। क्रिप्टो करेन्सीको कारोबारले मुलुकमा आउनुपर्ने विदेशी मुद्रा पनि नआउने भएकाले अर्थतन्त्रमै प्रभाव पर्ने राष्ट्र ब्याङ्कको ठहर छ। यस्ता कारोबारीको सूक्ष्म अध्ययन भइरहेको र व्यक्तिसँगै मुलुकको आर्थिक अहित हुने कारोबार गर्ने जो कोहीलाई कहीँ न कहीँ ब्याङ्कबाट समातिनु पर्ने अवस्था आउने भन्दै त्यता नलाग्न केन्द्रीय ब्याङ्कले भनेको छ। क्रिप्टो करेन्सीमा कारोबार गरेर आफ्नो वेल्थ लस गर्नेहरूको रेकर्ड हामीले पाइराखेका छौँ र उहाँहरू चाहिँ नेपाल प्रहरी प्रशासन, नेपालको राजस्व अनुसन्धान विभागबाट पनि उहाँहरूलाई ठाउँ ठाउँमा समातेको हामीले जानकारी पाइरहेछौँ। राष्ट्र ब्याङ्कले चाहिँ यो गैर कानुनी हो क्रियाकलाप, कसैलाई उक्साउन पनि पाइँदैन, त्यो पनि गैर कानुनी हुन्छ र क्रिप्टो करेन्सीमा लगानी नगर्नुहोस् भनेकै छौँ। नेपालमा गैर कानुनी मानिएको क्रिप्टो करेन्सी तथा पिरामिडमा आधारित नेटवर्किङ, हाइपर फन्ड, जोसियल, क्राउड वान,
सोलम्याक्स ग्लोबल जस्ता नेटवर्किङ कारोबार भइरहेको सूचना आइरहेको र कारोबारीको खोजी भइरहेकाले त्यसमा नलागी कानुनी तवरले रकमको कारोबार गर्न पनि राष्ट्र ब्याङ्कले सचेत गराएको छ। कानुनी कारोबारले नै व्यक्तिको साथै राष्ट्रको आर्थिक अवस्था सबल हुने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश दाहालका साथ हरिशरण नेउपाने, काठमाडौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारका सहित 9 सिमेन्ट उद्योगका सञ्चालक एवं कर्मचारीलाई भ्रष्टाचार सम्बन्धी मुद्दा हालेको छ। अख्तियारले 1 अर्ब 26 करोड 19 लाख 48 हजार रुपैयाँ भ्रष्टाचार गरेको अभियोगमा बुधबार विशेष अदालतमा मुद्दा हालेको हो। भ्रष्टाचार मुद्दामा महासङ्घका पूर्व अध्यक्ष मुरारकालाई सर्वाधिक बढी रकम दाबीसहित भ्रष्टाचार मुद्दा लगाइएको छ। मुरारकाको सिद्धार्थ मिनरल्स प्रालीले 49 करोड 45 लाख 51 हजार रुपैयाँको अभियोग लगाइएको छ। त्यस्तै सर्वोत्तम सिमेन्टका विष्णुप्रसाद नेउपाने, मारुति सिमेन्टका शरद गोयल, अन्नपूर्ण क्वेरिज प्रालीका ऋषि अग्रवाल, उदयपुर मिनरल्स टेक प्रालीका प्रबल जंग पाण्डे, युनाइटेड सिमेन्टका नरेश दुगड, सोनापुर मिनरल्स एन्ड आयलका निपेश तायल, कञ्चन क्वेरिज प्रालीका भीमबहादुर थापा क्षेत्री र डोलोमाइट चोन्ढुङ्गा उद्योगका मानबहादुर श्रेष्ठलाई मुद्दा हालिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। भारतले आज 73औं गणतन्त्र दिवस मनाएको छ। गणतन्त्र दिवसको अवसरमा भारतमा विशेष कार्यक्रम आयोजना गरिएको थियो। समारोहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष सम्बोधन गरेका थिए। गणतन्त्र दिवसको अवसरमा पद्म विभूषण, पद्मभूषण र पद्मश्री सम्मान पाउनेहरूको नाम घोषणा गरिएको थियो। केन्द्रीय गृह मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार यसपटक 4 जनालाई पद्म विभूषण, 17 जनालाई पद्मभूषण र 107 जनालाई पद्मश्री पुरस्कारबाट सम्मान गरियो। पद्म विभूषण भारतको सर्वोच्च सम्मान, भारत रत्न पछिको दोस्रो ठूलो नागरिक सम्मान हो। यसपटक पद्म विभूषण पाउनेहरूमा गत डिसेम्बर महिनामा हेलिकप्टर दुर्घटनामा निधन भएका सैनिक जनरल बिपिन राउत, उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री कल्याण सिंह, गोरखपुर स्थित गीता प्रेसका पूर्व अध्यक्ष राधेश्याम खेमका र शास्त्रीय गायक प्रभा यात्रे लगायत छन्। ब्रिटिस साम्राज्यबाट मुक्त भएर सार्वभौम अधिकार सम्पन्न भारत सरकारले सन् 1950 को जनवरी 26 तारिकमा संविधान जारी गरेको थियो। सोही दिनको सम्झनामा भारतले हरेक वर्ष जनवरी 26 तारिकमा गणतन्त्र दिवस मनाउने गर्दछ। अब खेलकुद समाचार। विभागीय टिम नेपाल एपीएफ क्लब पोखरामा जारी 20औं संस्करणको आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको पहिलो सेमिफाइनलमा 10 खेलाडीमा सीमित मच्छिन्द्र फुटबल क्लबलाई 3-1 गोल अन्तरले हराउँदै एपीएफ उपाधि नजिक पुगेको हो। पोखरा रङ्गशालामा एपीएफलाई जित दिलाउन सनीश श्रेष्ठ, प्रदीप लामा र नवीन लामाले 1-1 गोल गरेका थिए। मच्छिन्द्रका ओमोलाजा करिमले 1 गोल फर्काए। खेलको 25औं मिनटमा सनीशले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। उनले मणि लामाको फ्री किकमा हेडर मार्फत गोल गरेका हुन्, तर खेलको 40औं मिनटमा ओमोलाजाले गोल गर्दै मच्छिन्द्रलाई 1-1 को बराबरीमा ल्याएका थिए। उनले कप्तान रञ्जित धिमालको फ्री किकमा हेडर मार्फत गोल गरेका हुन्। खेलको 69औं मिनटमा प्रदीपले गोल गर्दै एपीएफलाई 2-1 को अग्रता दिलाए। यस्तै खेलको 71औं मिनटमा करिमले दोहोरो पहेँलो कार्ड सहित रातो कार्ड पाउँदा मच्छिन्द्र 10 खेलाडीमा समेटिएको थियो। त्यसपछि खेलको इन्जुरी समयमा कप्तान नवीनले गोल गर्दै एपीएफलाई 3-1 को जित दिलाए। एपीएफ 14 वर्षपछि आहा राराको फाइनल पुगेको हो। यसअघि 2064 मा एपीएफले फाइनल खेलेको थियो। अब एपीएफले फाइनलमा मनाङ मर्स्याङ्दी क्लब र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा चुनावमा गठबन्धनलाई प्रदेश 1 मा धक्का। गोला प्रथामा कांग्रेसको भाग्य। कर्णाली, गण्डकी, बागमती, लुम्बिनी, मधेस र सुदूरपश्चिममा गठबन्धनको जित।
नेपालको कूटनीतिक सम्बन्धमा सुधार, भारतसँगको मित्रतामा समस्या नभएको जिकिर, सत्ता टिकाउन र रिझाउन केन्द्रित हुने गरेको पूर्व परराष्ट्र मन्त्रीको आरोप। नेपालको जनसङ्ख्या 2,91,92,480, जनसङ्ख्या वृद्धि दर 0.93%, आधाभन्दा बढी तराई भेगमा महिलाको सङ्ख्या धेरै। विगत 24 घण्टामा 8454 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमितको संख्या 90,000 नाग्यो। ओमिक्रोन भेरिएन्टबाट बालबालिका संक्रमित हुने क्रम बढ्यो। दलहरूबीच बेमती हुँदा स्थानीय तहको चुनाव अन्यलमा, प्रचण्ड र माधवको दबावले प्रधानमन्त्री निर्णयको बन्दी, वैशाखमा चुनाव नभए 22वटा काम प्रभावित हुने। आज भारतको 73औं गणतन्त्र दिवस, विभिन्न विभूषणहरू वितरण, हेलिकप्टर दुर्घटनामा निधन भएका सैनिक जनरल बिपिन रावतलाई पद्म विभूषण। र विभागीय टिम नेपाल एफएफ क्लब पोखरामा जारी, 20औं संस्करणको हारारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।